nepalnews.com. News from Nepal as it happens. काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा नेपालीहरूको दोस्रो ठूलो चाड तिहार तथा नेपाल सम्बत 1130 नववर्षको उपलक्ष्यमा नेपालमा पहिलोपल्ट 25 फुट व्यास भएको विशाल पञ्च बुद्ध मण्डल बनाउन थालिएको छ। 10 दिनमा उक्त मण्डल निर्माण पूरा हुने र सो मण्डलको अत्याधिक दर्शकले अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। उक्त मण्डल विनोद बाबु बज्रचार्य र अजय बज्रचार्यको नेतृत्व तथा डिजाइनमा 20 जना कलाकारहरूले सामूहिक रूपमा निर्माण गरिरहेका छन्। सो कुराको जानकारी आज राजधानीमा पत्रकार सम्मेलन गरी गराइएको हो। सोही सम्मेलनमा वर्ल्ड ट्रेड सेन्टरमा भाद्र 22 गतेदेखि यता पौषसम्म 500 भन्दा बढी मूल्यको सामान खरिद गर्ने ग्राहकलाई लकी ड्र मार्फत पुरस्कार वितरण गर्ने कार्यक्रम अन्तर्गत पहिलो चरणको लकी ड्रका भाग्यशाली विजेता ग्राहकको नाम पनि सार्वजनिक गरिएको छ। 4 महिनाको लागि ल्याइएको सो लकी ड्र कार्यक्रमको प्रत्येक एक महिनामा विजेता घोषणा गरिनेछ। कार्यक्रम युनाइटेड वर्ल्ड ट्रेड सेन्टर बिजनेस एसोसिएसन तथा युनाइटेड बिल्डर्स को आयोजनामा डाइरेक्सन नेपालको व्यवस्थापनमा सञ्चालन भइरहेको छ। ब्युरो रिपोर्ट nepalnews.com। nepalnews.com. News from Nepal as it happens.